समय भाई बाटो के हो यो भनेपछि अहिले गयो नि केही मान्छेले केही भन्नुहुन्न नि नेटवर्क केही छैन वाइफाई पनि बिग्रिएको छ अरे भेडै भेडा यता नि भेडा यता नि भेडा यता नि भेडा यार ओ छोड्न सो हेलो एन्ड नमस्ते गाइज इट्स योर बोय रवि थापा एके रवि ब्लग्स हजुरहरू सबै सन्चै हुन्छ होला म पनि एकदम सन्चै नै छु सो न्यू डे न्यू राइड गाइज है वी आर फाइनली हेडिङ टुवर्ड्स अब हाम्रो लाप्राक नै भनौँ होइन आजलाई त बारपाक हो गाइज बट आज चाहिँ हामी वहाँ वान नाइट स्टे गर्छौँ र भोलि बिहानै जान्छौँ लाप्राक आनन्दले घुमेर भोलि रिटर्न आउँछौँ है गाडी मसँग छ पिलियनमा पछाडि बस्नको लागि सौगात छ मेरो साथी सौगात त्यसपछि म छु हामी दुईजना मात्र जाँदैछौँ कुनै ग्रुप राइड होइन जस्ट डुओ भनौँ न डुओ राइड हो यो चाहिँ सो बाइक एउटा मात्र जान्छ मेरो बाइक गाइस सो म चाहिँ अलिकति भन्नुपर्दा एकदमै एक्साइटेड छु होइन कज अब जब त्यो हजुरले ड्रिम लाइक अ ड्रिम नै हो नि त ड्रिम गर्नुभएको ठाउँ अब जान पाउँदा त खुसी त हुनुपर्ने नै हुन्छ होइन ल है त गाइज भिडियो चाहिँ स्किप नगरी हेर्नु थाहा छ सौगात भएपछि रमाइलो भइहाल्छ म भएपछि झन् यसै रमाइलो भइहाल्छ सो आज बाटोमा खुब मस्ती हुन्छ एकदम रमाइलो हुन्छ नयाँ ठाउँ देखिन्छ नयाँ ठाउँ घुमिन्छ बवाल ठाउँ छ होइन गाइज ल गाइज भिडियोलाई चाहिँ चट्ट लाएर लाइक हानिदिइहालौँ त छिटो है छिटो लाइक हानेर कमेन्ट हानिदिइहाल्नु एउटा बाइक सर्भिसिङ गरेदेखि झन् यस्तो बवाल भएको छ नि म चाहिँ ट्याक्कै पेट्रोल पम्पनिर आइपुगेँ गाइज होइन कटै पनि भनौँ अब सौगातको घरसम्म जाउँ सौगातको नि ब्यागहरू रहेछ सामान अलिअलि हाल्नु पऱ्यो सौगातकोसम्म जाने त्यसपछि त्यहाँबाट चाहिँ हाम्रो जर्नी स्टार्ट भइ नै हाल्छ टाइम लाग्दैन अब सौगा सौगात डाँकाको घर आइसक्यो यहीँ यो घर चाहिँ अब सामान प्याक गर्छौँ त्यसको अलि जे छ त्यसपछि केही गर्नु पर्दैन स्याट सुट निस्किने हो पेट्रोल सेट्रोल सब फिलअप एभ्रिथिङ गुड सब्जेक्ट सौगाइज अहिले चाहिँ हामी अब सौगात नहुनाकोमा छौँ होइन अब सामानहरू प्याक भइसक्यो अब कपडा यसको एक दुई जोर हाल्यौँ त्यसपछि सब रेडी फिट एन्ड फाइन चार्जर सार्जर हाल्यो अब बाइकमा नि स्पेस बढाइदिएँ मैले यहाँ छ सब लगेज सगेज सब रेडी अब हामी चाहिँ जानलाई रेडी भइसकेका छौँ पेट्रोल सेट्रोल सब फिलअप भइसक्यो फुल छ अब कति लाग्छ के लाग्छ अब त्यो चाहिँ वहीँ गएपछि थाहा हुन्छ ल गाइज अब क्यामेरामा भेटौँ ल फाइनली हामी चाहिँ हाम्रो यो सौगातको घरबाट हिँडिसकेका छौँ लक्ष्मी बजार पनि कटिसक्यो हाम्रो सो अहिलेको टाइम भन्नुपर्दा चाहिँ 11:58 भएको छ सो मानौँ 12 बजी नै हिँडौँ हामी सो अब कति घन्टामा पुगिन्छ आई डोन्ट नो फर्स्ट टाइम हो मेरो पनि उसको पनि फर्स्ट टाइम हो सो गेस गर्ने त कुरै भयो अहिले त गाई चाहिँ त नि पी जाने छ हजुरहरूले मेरो लिगलिकोटको भ्लग पहिला हेर्नु भएको छ नि हजुरहरूलाई थाहा छ त्यो छ यहाँ यस्तो अफ रोड थियो यहाँ हिलो हिलो थियो पुरै बिजोग रमाइलो थियो अहिले त भच्चै हुँदै जाने जस्तो लाग्थ्यो गाई चाहिँ मलाई चाहिँ बाटो सो होइन रहेछ बारबाग जाने छुट्टै बोर्डमै छ अब यही त होला नि बोर्डमा नै यतै देखाएको छ त यही होला अब मिल्न त त्यहाँबाट नि मिल्छ होला तर अब बाटो यतै देखाएपछि यतै त होला ठामठाममा यस्तो त बिग्रिन्छ अह लाइसेन्स नभए भुराएर दिन क्या देखा तर कस्तो अलग ठाम क्या यता है गोर्खा भन्दा पनि नसाउने हेर्नु भने कस्तो ठाउँ हो क्या यो ल गाइज यही हो हाम्रो सागु बजार नयाँ सागु बजार सरी नयाँ सागु बजार चाहिँ यसलाई भन्दो रहेछ होइन राम्रो छ तर यार यहाँबाट चाहिँ आरुघाट जान नि मिल्दो रहेछ त्यही भएर डराइरह्यो क्या कहाँ आरुघाट जाने हामी भने आरुघाट भनेको त उता धार्चेको बाटो हो अनि साइको हुन्न त
ल भाइ त रोनाल्डो फ्यान, रोनाल्डो फ्यान स्पटेड भाइ सु भाइ हाँसिरह पुरे गाडी बगाल छ त ठाम त यार यो त कस्तो भने सुन न धार्चेबाट कहाँ जान्छ पनि हामी गयौँ नि अखरोड सेम त्यस्तै ठाम तर बाटो पिच भएको सेम त्यस्तै टाइपको छ क्या लगाइस बल्ल अब त्यो अफरोडको पनि मजा लिन पाइने भयो तर अफरोड भन्दा नि पिचबाट पनि बोबाल भाइ भाइ रहेको थियो क्या रमाइलो चिलमा तर एडभेन्चर त गर्नु पऱ्यो नि त त्यही भएर यही बाटो ठिक छ डेन्जर छ बाटो त माथि माथि है डेन्जर पिच रहेछ यार रहेछ यस यस पिच रहेछ यार ह भाइ बोबाल खोइ ठिकै छ त के सर ठिक नै छ त बबाल छ त बाटो गाइस ठाम ठाममा बिग्रिख त्यही भएर धेरै नबत्ती बारपाक 28 किलोमिटर यहाँ जम्मा यार यस्तै 28 किलोमिटर भयो त एक घन्टा पुगिहाल्छ नि पिज छैन होला त्यही भएर हजुरहरू क्यामेरामा त अब कस्तो देखिरहेको होला होइन आई डोन्ट नो होइन तर हजुरहरू मैसँग यहाँ अगाडि नै क्या हजुरको पोइन्ट अफ भ्यूले हेरौँ भने यस्तो दामी छ नि बोबाल हो अब चाहिँ बारपाक जाने बाटो यही हो त छ हेर है अफ रोड सुरु भयो बल्ल अफ रोड पनि उकालो पनि बिचरा एक्लै होइन होइन तेरो कपाल कटिङ हेर्दा चाहिँ पक्का छोरो बिचरा त एउटा सानो पाठोलाई कता लैजाउँ भनेको के हो मा के हो पानी त खोइ यहाँ पुल बनाउनु आएर चाहिँ भयो पानी आएर त पट्न गाह्रो हुन्छ होला त यार बाइकलाई त लगाइ यहाँबाट चाहिँ बारपाक जम्मा 16 किलोमिटर रे होइन अब 16 किलोमिटर सबै यस्तै बाटो भयो त एकैछिनमा पुगे जस्तै हो अराउन्ड एक घन्टाभित्रमा ढुक्कले तर सबै त्यस्तो छैन जस्तो लाग्छ मलाई अब ठाउँ ठाउँमा अफ रोड छ यस्तै यस्तै गर्दै गर्दै लाग्छ बादल के हो बाटो त पिजे छ त यार हजुर वा नेपाल यतिसम्म विकसित भइसक्यो नेपालभन्दा नि हाम्रो बारपाकतिरको होइन अझै पनि पिच छ अझै पिच छ यार यता त यार त नि पिच पनि छ भने दामी छ त ठाउँ गाइस बहनी बहनी एकैछिन केटी रहेछन् बडी ए नहुन रे घुम्ने ठाउँ नो होइन नि साइकल हाउग्रो नर ल गाइज हामी चाहिँ अहिले छरछरे भन्ने ठाउँमा छौँ देख्न सक्नुहुन्छ यस्तो बवाल छ दामी छ त है दामी छ त दादा त पुरै हेर्न पुरै वरिपरि हेर्न कस्तो छ सही छ सो गाइज हामी चाहिँ यहाँ यो के भन्छ झर्झरे के भन्ने ठाउँमा छौँ होइन सो देख्न सक्नुहुन्छ अति बवाल छ गाइज अति बवाल हजुर सिनेमेटिक पनि देख्नु भइसक्यो होला होइन लास्ट चाहिँ डोप ठाउँ छ देख्न सक्नुहुन्छ एउटा नमुना चाहिँ छोटो खिचिरहेको छ सो बवाल लागिरहेछ होइन यस्तो फ्रेस हावा आइरहेछ पुरै होइन त है फ्रेस छ नि त हावा त बवाल फ्रेस हावा
अनि यो स्वर कटिङ कटिङ चाहिँ खत्तम हालेर केटाले यो चाहिँ मिलाउनु पर्ने हुन्छ होइन। सो के भन्ने क्या हजुर, एक्सप्लेन गर्न सक्दैन क्या, यस्तो बवाल छ क्या, देख्नु हेर्नु न यो चाहिँ कसले बनाएको छ आएन होइन, पुरो बवाल र बनाएर यसले बनाउँछ भने क्या यहाँ नुहाउन पाए कस्तो बवाल होला क्या, गर्मीको बेला आफ्नो नुहाउने यहाँ जाडो थियो, बवाल छ गाइस बवाल। कति चिसो, पुरै चिसो हावा पुरै हेर्न सक्नुहुन्छ। ल गाइस हामी चाहिँ यहाँबाट अब निस्क्यौँ होइन, मोबाइल हाल्यो अँ, ल बाई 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 बाई, के हो रे सोती झर्न, ल गाइस दामी ठाउँ छ क्या, तर बबाल छ ठाउँ पुरै वरिपरि क्या, के हो गाइस यार बाटो त दामी छ त, बाटो नि त्यस्तै भ्यू त्यस्तै, ओहो गाइस बबाल छ त, के हो दामी, पुरै भाइ पाउने ठाउँ रहेछ क्या यता चाहिँ कसम, भर्खर त उकालो चढ्न थाल्यौँ हामी है, उहाँ माथितिर होला क्या, उहाँ माथितिर होला क्या, बारबाग भने के थाहा है, फर्स्ट टाइम हो, के हो गाइस बबल छ त ठाउँ त, दामी दामी दामी, ल गाइस लास्ट बबल लगाएँ मैले ठाउँ है, पुरै पिच बाटो पनि मिलेको, अफ रोड पनि मिलेको, ए यो ठाउँमा दिन फाटेको बेला भनौँ न भ्यू मिलेको बेला आयो भने त भाइ बबालै हुन्छ यार, लास्टै बबाल ठाउँ। बाइकले चाहिँ मलाई एकचोटि पनि धोका दिएको छैन पिकअपमा, दुईमा पुरा लुतु तुहेर त क्या दामी हो क्या, अँ आहा बल्ल लाएँ मैले, अलिकति उत्यो नि त त्यही भएर, के हो यता कोही डेन्जर पोइरहेछ त है, होइन हेर त यो दिन क्लियर भएको जस्तो देखिन्छ होला, सोच्नु हेर पुरै यस्तो चट्टान फुटाइ फुटाइ बाटो बनाएन यार, मान्छे त राक्षसै हो यार, हेर यस्तो ढुङ्गै ढुङ्गा फुटाएर बाटो बनाए, हामी यति हाइटमा छौँ गाइस होइन, अझै पनि हाइटमा जानै छ क्या अझै होइन त है, हेट ल गाइस यो चाहिँ आमा हेर त तल तल हेर न डराएर नहेरेको क्या, होइन यार यसलाई यहाँ साइड पुग्दैन यार, यसलाई जान दिउँ यसलाई जाने ओर्छ नि, होइन उकाला गाह्रो हुन्छ यसलाई जाने दिउँ भनेर हुन्छ साइको जाने नि जान्छ र जान दिउँ जान्ने, साइको त्यस्तोमा रहेछ नि त्यत्रो पनि कटिङ पुग्दैन रहेछ त्यतिलाई साईको यार, लगाइज हामी चाहिँ सायद सायद है सायद बार बार आइपुगिसक्यौँ होला, तर लास्ट हाइटमा रहेछ हेर त पारीको के हो देख्यो कि होइन, फाइनली हामी चाहिँ लगभग कति 12 बजेतिर हिँड्यो होइन, दुई बसेर त्यहीँ बस्यौँ होला आधी घन्टा बढी होइन, लगभग लगभग 2 घन्टा भनौँ न अराउन्ड 2 घन्टामा चाहिँ हामी गोर्खा बजारबाट आइपुग्यौँ होइन, सो देख्न सक्नुहुन्छ यही नै हो हाम्रो बारबाग बजार, सो गाइस हामी चाहिँ फाइनली बारबागबाट हिँड्यौँ होइन, सो लाप्राक जानी नै हो साँच्ची नै, यसले लाप्राकै जाम कि जाम भन्छ, ल गइदिउँ न त, यस्तो रहेछ क्या गाइस बारबाग भनेको अब अलिकति सुगम ठाम भनौँ होइन, अहिले टाइप अफ अब कस्तो ऊ होइन बजार हो, अनि ऊ भनेको चाहिँ हाम्रो लाप्राक भनेको चाहिँ अलिकति
दुर्गम दुर्गम तर अलि राम्रो खाले ठाउँ हो क्या, त्यही भएर हामी चाहिँ जानिने भइयो जस्तो लाग्यो। लाप्राक लाग्दै भए बाल देखिन्थ्यो, घाम नलाग्दिनाले चिसो ल चिसो पनि बढ्यो प्लस भ्यू पनि देखिएन क्या। ए आमा च्यानै च्यान छ यार, छु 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 जाडो छ यार कसम गाइस, साइको जाडो छ। मैले यति जाडो हुन्छ भनेर सोचेको त थिइनँ, कति नै होला र हाम्रो जाडो होला त्यहाँ त अनि पुरै हिमालकै छेउमा हो। आमामामामामामामा वाइ सो मच जाडो यार, तँलाई जाडो भएन भने भाइ त पछाडि बसिया छ नि, कहाँ जाडो हुन्छ लास्ट साँग्रो तर बाटो यार। तल हेर त चौगा तल हेर, सोच न अब यो बाटोमा हिउँ परे भए के हुन्थ्यो, पर्छ चिप्लेर मोर्छ पाग, जान्छ जान्छ लैजान्छन् लैजान्छन् भने लैजानेले लगाइ हामी चाहिँ कति टाइममा पुग्छौँ वी डोन्ट नो है। अब हामी बारपाकमा घुम्न पनि ठाउँ चाहिँ भोलि नै घुम्छौँ, तर आजको हाम्रो टार्गेट मेन भनेको लाप्राक नै भइसक्यो। सो 4:09 गएछ, बाटो चाहिँ एकदम साइको नै रहेछ यता चाहिँ, त्यस्तो साइको पनि छैन तर काइन्ड अफ अघिको हामीले जुन भोगिराखेको थियौँ त्यो बाटोभन्दा त यो चाहिँ अलिक ब्याड नै हो। आमामा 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 तानै छ हेर भाइले, अर्बन मोडमा पनि दुई गियरमा नयाँ भएर हुन्न नि भाइ यार, दिस बाइक इज डोप सब गएछ है कस्तो, हामीलाई त बादल माथि गएर जस्तो भइरह हैट के हो यो, जति जति माथि गयो गाइस त्यति झन् जाडो हुँदै गइरहेछ। मैले 15 मुर्सी आमामा, यो 15 पनि धानिरहेको होइन छ, पुरै जाडो छ गाइस है, 15 हातले पनि धानिरहेको छैन, बाइकलाई पनि चिसो लाग्छ होला अहिले उस्तै परे, अरू होइन त्यस्तै हो यहाँ पुरै यो तुङ्गेर लगाएर हेर त है, पुरै भिजन नै ब्लक हुन लगाइसक्यो। यो क्यामेरामा त्यस्तो उकालो आएन होला, रियलमा साइको छैन त है, हेर ठाडै उकालो छ। आमामामा बाटो के हो यो, ओए कस्तो छोइएको ढुङ्गै ढुङ्गा छ गाइज, त्यो पुरै गिटी नै गिटी जस्तो के गर्छ ए आमा हो, लास्टै खराब रहेछ यहाँ चाहिँ बाटो है, पार घटिन्छ लास्टै उफ, वान अफ अहिलेसम्म चलायौँ नि बाइक वान अफ द डिफिकल्ट पार्टै हो यार, ओए ए आमा ओए के साइको हो बाटो, देख्न सक्नुहुन्छ गाइस भेडा भेडो छोड त भेडो ठ्याक्कै भेडाहरू त बिचोकै हान त कस्तो 100 रुपियाँ हिँडेको है, तान्छ कि तान्दैन हेड यार, समय भाइ लास्टै सिउ इन्जिनको छोयो यार, ओ छोड्न कस्तो तारे कस्तो हेर त हेर त खोइ, अब चाहिँ बाइकलाई जोर पर्न थाल्यो है, अरू भए त्यस्तै हो, हामीसँग सामान नि धेरै छ मान्छे नि डबल छौँ त्यही भएर होला छोइरहेको है, तलको इन्जिन पार्ट छोइरहेको, डिफ्रेन्ट काइन्ड अफ भाइ भाइ राखेर डिफ्रेन्ट काइन्ड अफ एक्सपिरियन्स, आई कान्ट एक्सप्लेन इट गाइज,
ओ माई गॉड अब हेर्छ ठाम यहाँ ओ यहाँ तुवाले नला कस्तो हुन्छ सोच्न बबा त गाइज ओ माई गॉड देख्न सक्नुहुन्छ गाइज हेर त आम्मा हेर भिडै भेडा यो हो क्या गोर्खा भनेको देख्न सक्नुहुन्छ गाइज म यति खुसी छु आज आम्मा हेर त बाटो भेडै भेडा यता नि भेडा यता नि भेडा यता नि भेडा यो यो यस्तै निलो भइदियो त आकाश यार कस्तो बवाल हुन्थ्यो सो गाइज हामी चाहिँ अहिले कहाँ छौँ हामीलाई पनि थाहा छैन कसैलाई पनि थाहा छैन मेन भनेको यहाँको लोकेसन नि थाहा छैन नेटवर्क पनि चल्दैन इट्स कम्प्लिटली अब भनौँ न फ्री अफ द वर्ल्ड हामी चाहिँ बाहिरी दुनियाँबाट बाहिरै छौँ ल देख्न सक्नुहुन्छ बाइक यहाँ छ सिलमा भेडै भेडा छ जतै ततै भेडै भेडा छ होइन तिनीहरू चाहिँ ट्रेकिङ जाने मान्छे हो कि यहाँको मान्छे आई डोन्ट नो होइन बट लुक एट दिस भ्यू ब्रो चुप्न छु यो भ्यू हेर स्टनिङ भ्यू छ क्या कसम चाहिँ होइन यो भ्यू बबाल छ माइन्ड ब्लोइङ छ अनि बेला बेला भेडाले भ्याँ भ्याँ गर्छ ल लाग्यो लाप्राकतिर यहाँ बबा रमाइलो भयो जिन्दगी टिकटक नबनाएको मान्छेले टिकटक बनाइयो टिकटक क्लिप म एडिट गरेर हालिदिइहाल्छु नि ल त्यही हो गाइज होइन अब जे होस् मेमोरी बनाउनु पर्छ नि त त्यही हो गाइज अब कहिले हो कहिले थाहा छैन अनि त्यसपछि बल्ल होइन तुसारो गयो होइन हेर्नु अब बबाल छ अब चाहिँ राम्रो भ्यू देखिदियो बिहान र बेलुका मात्र हुन्छ त्यस्तो छ हामी भोलि बिहान घुम्न पर्ने हुन्छ यहाँ माथि बबाल छ ल जानुपर्छ भोलि आ यो त पुरै छुट्टै छ है यो लाली विरास हो क्या सबै हो वेयर लाली विरास गाइज लाली विरास अहिले त फल्दैन दाइ सुन्नु न यहाँ भेडाहरू छ नि यहाँ भोलि बिहान नि यहीँ हुन्छ दिउँसो नि दिउँसो चाहिँ चरण लैजान्छ भनेपछि अहिले भेटु नि कि बिहान भनेपछि अहिले गयो नि केही मान्छेले केही भन्नु नि नआए नआए पनि हामी गएर फोटोसोटो खोज्दा केही फरक पर्दैन पर्दैन है गोठ गोठ छ नि यो गोठ खोइ त्यसो बस्दैन त्यहीँ भयो ए मान्छे त्यहीँ बस्ने झाडु हुँदैन यहाँमा ए हस् धन्यवाद है हजुरलाई के गइदिनु त अहिले फेरि 5:10 भइसक्यो अब त रात पर्ने बेला हुन्ला क्या त भोलि अलिक छिटै आउने हो क्या भोलिलाई एक दिन भयो नि छिटो सुत्नुपर्छ त्यहाँ लगभग गाइस सुन्नुभयो हजुरले 1500-2000 वटा छ अरे भेडा भवान हेर कस्तो राम्रो है 1500-2000 वटा भेडा छ अरे गाई 1500-2000 वटा भिडियो गर्न कस्तो होला सोच्न अझ त 360 क्यामेरा ल्याए भा वाइफाई त होला नि हेर्नु अन्त नेट चल्दैन बिजोक हुन्छ त सबैभन्दा टप डाँडा चाहिँ त्यही एक भेडीगोठ भन्ने होला सो गाइज देख्न सक्नुहुन्छ हजुरहरूले लाप्राकको नमुना बस्ती हो हजुरहरूले क्यामेरामा देख्नु भएको छ कि छैन होइन बबाल त किरा छ के गर्नु अब घाम लाग्छ होइन बेलुका तुहेर ला भोलि बिहान बबाल देखिन्छ अहिले मारो ज बस्नु साइको उताइदिउँ घाँटी घाँटीमा समाएर बस्छ यार बारबाग भन्दा यता कति राम्रो राम्रो यार बारबाग भनेको त अलिक बजार जस्तो क्या पुरै खै कुन घर कसको होइन खै नम्बर होला आफ्नो त चिनिन्छ कि भन्नाले अरूले फाइनली द वेट इज ओभर हामी चाहिँ फाइनली आइपुग्यौँ हाम्रो लाप्राक मा नहल्लिन साइको तँ हल्लिएको थिएन नटी भन्दा
अहिले पड्काउँछु अनि ल गाइज हामी चाहिँ फाइनली आइपुगिसक्यौँ हाम्रो लाप्राक बजार। बवाल छ त गाइज उता कुन घर ल गाइज हामी चाहिँ फाइनली लाप्राक बजार आइसक्यौँ होइन बजार त के भन्ने गाउँ नै हो सरी कतिचोटि भन्ने मैले यार। सो गाइज हामी चाहिँ फाइनली आइपुगिसक्यौँ हाम्रो कान्छी दिदीकोमा होइन हजुरको नाम के हो दिदी हेलो हाम्रो सुनमाया दिदीकोमा आइसक्यौँ हामी चाहिँ होइन। सो अब जाडो चाहिँ लास्टै छ हात नि कामिसक्यो मेरो चाहिँ ए आमा सधैँ यस्तै हो यो त ए आमा जाडो यार कस्तो दिनमा आइयो त ल सबैतिर घट्दैछ अब यहाँ चेन्ज गरौँ सबै कपडा सपडा राखौँ अनि त्यसपछि डुल्नुपर्ने हुन्छ। सो गाइज यसले चाहिँ मलाई कहीँ जान दिएन द मेन प्रब्लम हेयर इज नेटवर्क केही छैन वाइफाई पनि बिग्रिएको छ अरे सो आई थिङ्क इट्स एफ न वाइफाई चलाएको छ वाइफाई नि बिग्रिएको छ अरे आज गोर्खेबाट आएको छैन अरे त्यसपछि डाटा नि छैन अब के गर्ने डाटाको त यी चले छ यार बिजोग रमाइलो आज केही हुँदैन अब जे छिटो सुत्ने बाहना मिल्यो छिटो सुत्न नि पाइयो अब तर जेनिङ घरतिर कन्ट्याक्ट भयो होइन फ्यामिलीतिर त्यही अलिकति ब्याक पोइन्ट हो। सो अब यो चिया खाएको खाएछ चिया खान नि एक घन्टा लागिसक्यो मैले भ्याएर आइसकेँ सो अब हामी चाहिँ यसो डुल्न जाम यसो हेरौँ भनेको अब उहाँदेखि आयो अब यहाँ चिया खाँदै बस्ने हो र होइन यसो हेर्नु पऱ्यो नि त सो त्यही गाइज अब आजले यति नै अब रात परिहाल्यो सो थ्याङ्क्स फर वाचिङ गाइज हजुरहरूलाई यदि भ्लग मन पऱ्यो भने प्लिज डु लाइक सब्सक्राइब है कमेन्ट एउटा मिठो छोडिदिनु होला है। सो अब भोलि मजा हुन्छ होला भोलि चाहिँ अब सब हेर्नुपर्ने हुन्छ आजलाई चाहिँ अब यति नै हो गाइज सो थ्याङ्क्स फर वाचिङ गाइज पिस लभ।